नै अलिकति सांस्कृतिक हिसाबले थिचिएका छौँ थिचिएका छौँ तथ्यहरूमा अतिक्रमण भयो भारतका राजकुमार रामलाई सीता दिएको भारतका होइन अयोध्याका अयोध्या भनेको वीर झर्दा अलिकति पश्चिमपट्टिको गाउँ प्रधानमन्त्री केपी शर्मा ओली भानुभक्त आचार्यको 207 जन्मजयन्तीको अवसरमा सोमबार आयोजित कार्यक्रममा भगवान राम र अयोध्या भूमिका बारेमा चित्रण गर्दै संविधान संशोधन गर्दा सबैको समर्थन पाएका ओलीले पछिल्लो समय विवादास्पद अभिव्यक्ति दिन थालेपछि पार्टीभित्रैबाट एक्लिन थालेका छन्। यद्यपि एकपछि अर्को गर्दै विवादास्पद अभिव्यक्ति आउन भने छोडेको छैन। प्रधानमन्त्रीका यस्ता अभिव्यक्तिलाई राजनीतिक वृत्तमा कसरी विश्लेषण हुन्छ त? राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। प्रधानमन्त्रीको यो अभिव्यक्तिले नेपालको गरिमा, नेपालको प्रधानमन्त्रीको पद, यो सबै चाहिँ के छ भने हास्यास्पद भएर गइरहेछ। अब हामी नेपालीहरूलाई चाहिँ अब लज्जा बोध भएको छ, लाज लागिरहेछ, होइन? प्रधानमन्त्रीले चाहिँ अब किन यो सन्तुलन गुमाएको जस्तो किन बोल्न थाल्नुभयो? अब यसले के देखिन्छ भने उहाँको प्रायोरिटी चाहिँ गखाडिएको जस्तो भएको छ, गाँजा खाएर चाहिँ बोल्न थाले जस्तो भएछ। कालापानी, लिपुलेक र लिम्पिया धुराको भूभाग समेटेर संविधान संशोधन गरेदेखि नै नेपाल र भारत बीचको सम्बन्धमा चिसोपना आयो। यो बीचमा आफूलाई प्रधानमन्त्रीबाट हटाउन दूतावास लागि परेको कोरोना भाइरस रुगाखोकी जस्तै हो, बेसार पानीले निको हुन्छ। अयोध्या नेपाली भूमि र भगवान राम नेपाली हुन् भन्ने प्रधानमन्त्रीका सबैभन्दा बढी विवादित भनाई हुन्। भारतमा राम जन्मभूमि र अयोध्या मन्दिर निकै लामो र ठूलो राजनैतिक मुद्दा हो। यो विषयमा भारतमा बेला बेलामा ठुल्ठूला दङ्गा, राजनैतिक झडप नभएका पनि होइनन्। साँच्चै भन्ने हो भने भारतको अहिलेको सत्तारूढ पार्टी भाजपालाई यति शक्तिशाली बनाउने र सत्तामा ल्याउने प्रमुख मुद्दा नै राम जन्मभूमि र अयोध्या मन्दिरको विवाद हो। भारतीय समकक्षी नरेन्द्र मोदी जनकपुर आउँदा ओली आफै स्वागतमा जनकपुर पुगेका थिए। त्यहाँ ओली र मोदीले जनकपुर अयोध्या बस सेवाको संयुक्त उद्घाटन समेत गरेका थिए। नेकपाले लगाम लगाउन नसक्दा पछिल्लो समय ओलीमा स्वच्छन्दता बढेको विश्लेषक आचार्यको भनाइले पुष्टि गर्छ। प्रधानमन्त्रीको चाहिँ यो मुखमा लगाम चाहिँ टेप लाउने मान्छे चाहिँ कोही पनि भएन। यतिखेर उहाँ छाडा जस्तो आफूलाई चाहिँ प्रधानमन्त्री चाहिँ सम्झेर काम गर्नुपर्ने कुरा बिर्सेर जे पाए त्यही बोलेर भारतलाई गाली गर्दा म एकदमै भयङ्कर ठुलो राष्ट्रवादी हुन्छु, नयाँ भीमसेन थापाको अवतार मै हुँ भन्ने जस्तो गरेर उहाँ निस्किनु भएको छ मैदानमा। नेकपाको स्थायी समिति बैठकको पृष्ठभूमिमा यही असार 14 गते बलुवाटारबाटै ओलीले आफ्नो सरकार हटाउन भारतीय दूतावास सक्रिय रहेको भन्ने विवादास्पद अभिव्यक्ति दिए। सामान्यतया कूटनीतिक मर्यादाको दृष्टिकोणले यस्तो अभिव्यक्ति दिइँदैन। दिइसकेपछि कि त राजदूतलाई फिर्ता पठाउन सक्नु पर्यो कि त देश निकाला नै। तर अहिलेसम्म सरकारले न त प्रधानमन्त्रीको भनाइको पुष्टि गर्न सकेको छ, न त आफ्नो अभिव्यक्तिको खण्डन नै। पछिल्ला अभिव्यक्तिले प्रधानमन्त्री कतै उत्तर कोरियाको बाटो हिँड्न लाग्नु भएको त होइन भन्ने प्रश्न उठ्न थालेको अर्का राजनीतिक विश्लेषक उद्धव प्याकुरेल बताउँछन्। उत्तेजित भएर कमसेकम नेपालमाथि केही गरिदियो भने त्यसैको जगमा चाहिँ नर्थ कोरियाको जस्तो राष्ट्रवादको नाममा केही समय चलाउँछु कि भन्ने उसमा पुग्नु भयो कि जस्तो चाहिँ किन देखिन्छ भने जनताको काम गर्न भन्दा पनि आफू राष्ट्रवादको एउटा ढङ्गमा चाहिँ सत्तामा बस्नलाई मात्रै तयार हुनुहुन्छ जस्तो लाग्छ। जब सरकारको आलोचना हुन्छ त्यो बेला विषयान्तर गर्ने प्रधानमन्त्री ओलीको पुरानै बानी हो। यति बेला बाढी पहिरो र डुबान पीडितलाई राहत, कोरोना रोकथाम तथा नियन्त्रण सरकारको पहिलो प्राथमिकता हो। अयोध्या भूमिको विषयमा त विश्वविद्यालयका विद्यार्थीले अनुसन्धान गर्न सक्ने तर्क छ विश्लेषक खगेन्द्र प्रसाईको। यो तथ्य हो कि होइन भन्ने कुरा एउटा भयो, तथ्य हो भने पनि यो अहिले आवश्यक बेला हो कि होइन? अब देशमा बाढी छ, पहिरो छ, कोरोना छ, के छ, भारतसँगको हाम्रो सम्बन्ध चिसिएको छ, यो बेला सरकारको प्रधानमन्त्रीको प्राथमिकताको विषय हो कि होइन? यो फेरि हो युनिभर्सिटीभित्र स्कलरली डिबेट गर्ने कुरा होला। इतिहासका विद्यार्थीहरूले, इतिहासको अन्वेषणकर्ताले अथवा समाजशास्त्रको विद्यार्थीको खोजको विषय यो पक्कै हो, तर अहिलेको प्राथमिकता यो हो कि होइन? हाम्रो राजकीय मामलामा यो चिज के असर छ भन्ने लाग्छ क्या मलाई? जनतामा हुने भावुकता र स्वैर कल्पनाको राजनीतिक दोहन गर्नुलाई राजनीति शास्त्रमा पपुलिज्म भनिन्छ। कतै प्रधानमन्त्री ओलीले पनि देश र जनताका लागि भन्दा पनि पपुलिज्मकै बाटो रोजेका त होइनन् भन्ने प्रश्न उठ्नु अस्वाभाविक मान्न सकिन्न। किनभने राजनीतिमा सके आफ्नो विचारमा अरूलाई मनाउनु, नसके भ्रमित तुल्याउनु भन्ने आह्वान निकै चल्तीमा छ। उखान टुक्का हालेर आफ्नो भाषणलाई रसयुक्त बनाउने प्रधानमन्त्री ओलीले यो आह्वानलाई व्यवहारमा उतार्नुलाई उदेक मान्नुपर्ने केही छैन। रेडियो कान्तिपुरका लागि बासु खड्का, काठमाडौँ।